साथीहरू सुरुमा म तपाईँलाई अलिकति हाइटबाट देखाएँ। हेर्नुहोस् त, ठ्याक्क ठुलो बाटोबाट हाइवेबाट जम्मा 150 मिटर भित्रपट्टि रहेको यो आकर्षक 4 आनाको घडेरी बिक्रीमा आएको छ। 27 फिट मोहडा, 54 फिट लम्बाइ, पछाडि पनि 27 नै र उतापट्टि साइडमा चाहिँ 47 फिट रहेको छ। बस्तीसँगैको आकर्षक घरहरू तपाईँले आसपासमा देख्न सक्नुहुनेछ। ढलान बाटोमा रहेको छ। ठुलो हाइवे बाटोबाट जम्मा 150-200 मिटर नजिकमा रहेको छ भने गोकर्ण मन्दिरबाट मात्र 500-600 मिटर नजिकमा रहेको छ। हेर्नुहोस् त, टक्क गोकर्ण मन्दिर यो भयो। गोकर्ण मन्दिरबाट हामीहरू सुन्दरीजलतर्फ जाने हाइवे देख्न सक्नुहुन्छ तपाईँले। हो, यो हाइवेबाट अलिकति अगाडि बढे पछाडि ठ्याक्कै तालिनचोक रहेको छ साथीहरू। यो लगभग 500 मिटर जति अगाडि बढे पछाडि तपाईँले यहाँनिर एउटा बोर्ड देख्नुहुनेछ तालिनचोक भन्ने। हो, यही तालिनचोकमा चाहिँ यो आजको बिक्रीमा रहेको जग्गा आएको छ। हेर्नुहोस् त, कस्तो मजाको छ। ठुलो बाटोबाट भित्र ढलान बाटोमा रहेको छ भने माथिबाट बाटो पनि देखाइदिएको छु यसरी चाहिँ आएको छ भनेर, हैन। र यो जग्गा चाहिँ साथीहरू पूर्व र उत्तर मोहडा फर्किएको छ। पूर्वपट्टि साइडमा पनि 3 फिटको बाटो र उत्तरपट्टि साइडमा 10 फिटको बाटो रहेको छ। 27 फिट मोहडा रहेको छ, हैन। यो 4 आना क्षेत्रफलको घडेरी रहेको छ साथीहरू। यो पूर्वपट्टि साइडमा चाहिँ सानो 3 फिटको बाटो एक किताको लागि दिनुभएको रहेछ भने अगाडिपट्टिबाट जुन 10 फिटको बाटो त घुमेर तलसम्म जान्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मजाको आसपासमा बस्तीहरू देख्न सक्नुहुन्छ भने तपाईँले भनेको जस्तो घर यहाँ तयार गर्न सक्नुहुनेछ। थप बुझ्नुहोला, डकुमेन्टेसनहरू भेरिफाई गर्नुहोला। ढलान बाटोमा छ, खानेपानीको ढलको सुविधा भइसकेको छ। बस्तीसँगैको तत्कालै घर बनाउन मिल्ने, लोकल गाडी पनि नजिकै लाग्ने यो घडेरीको लागि तपाईँले सिधा जग्गा धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जग्गा धनीको सम्पर्क नम्बर 9849176961 रहेको छ र यो जग्गाको मूल्य चाहिँ 26 लाख रुपियाँ प्रति आनामा पनि केही स्लाइडली मिलाएर दिन्छु भन्नुभएको छ। टोटल 4 आना क्षेत्रफलको घडेरी बिक्रीमा आएको छ है त। यो चाहिँ साथीहरू गोकर्णेश्वर नगरपालिकामा पर्छ भने यो चाहिँ यसलाई चाहिँ ठ्याक्कै तलिनचोक भन्छ है। यो गोकर्णेश्वर नगरपालिकाको तलिनचोक भित्र रहेको बस्तीमा रहेको घडेरी बिक्रीमा आएको छ। आशा गर्छु पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।